राजनीतिक बहस, आर्थिक सामाजिक र विकासका गतिविधि, खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो। नमस्कार, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सुरेश परिया। कार्यक्रम जनचासोमा हामीले राजनीतिक बहस, आर्थिक सामाजिक सांस्कृतिक र स्थानीय तहमा भइरहेका गतिविधिका बारेमा र समसामयिक विषयमा कुराकानी गर्ने गर्दछौँ एकजना अतिथिको साथमा। आजको यो नयाँ श्रृङ्खलामा हामी रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादवसँग कुराकानी गर्न गइराखेका छौँ। उहाँसँग रहेर विशेष गरी गाउँपालिका कसरी अगाडि बढिराखेको छ, विकास निर्माणको गति कसरी अगाडि बढिराखेको छ लगायतका विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादव। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। दिनचर्या कसरी बितिराखेको छ? दिनचर्या अब जुन निर्वाचित भएपछि र जिम्मेदारी जुन उहाँका समुदायले जुन समाजले जिम्मेदारी दिएछ त्यो जिम्मेदारी निर्वाह गर्दाखेरि तमाम विषयवस्तुमा कार्यक्रमहरूदेखि लिएर विकासको बारेमा अहिले चाहिँ नि यो साउन भादौ महिनामा अलिकता अफिस सञ्चालनदेखि लिएर अरू कार्यक्रमहरू व्यवस्थित गर्नमा अहिले बितिरहेको छ। तपाईँहरूको टिम अथवा तपाईँ लगायत तपाईँहरूको टिमहरू निर्वाचित भएर आइसके पछाडि यो गाउँपालिकामा जनताले महसुस हुने खालका काम के भएका छन्? अब जनताले महसुस हुने काम त अब सर्वप्रथम त हामी चुनाव नै असार महिनामा थियौँ। असार महिनामा चुनाव हुँदाखेरि अब गाउँघरमा हिलो, बाटोहरूको अवस्था त्यस्तै जीर्ण थियो। अनि त्यो जित्ने बित्तिकै चुनाव आयो। चुनाव असार महिनाको 14 गते हाम्रो चुनाव भएको थियो। त्यसमा चाहिँ निर्वाचित भएपछि सर्वप्रथम त पहिला बाटोलाई निरन्तरता दियो हामीले। त्यो साउन महिनामै मैले चाहिँ नि इँटाको टुक्राहरू, मिस्कटहरू खसालेर आवत जावत सजिलो बनाएको थिएँ। त्यतिखेरै नै चाहिँ नि त्यहाँका पब्लिक, त्यहाँका समुदायहरू बुझिसकेका थिए कि अहिलेको स्थानीय तहले, स्थानीय सरकारले केही गर्छ भनेर चाहिँ नि अनुभूति जनाएका थियौँ एक हप्तापछि नै काम गरेर। त्यसरी अहिले 2 वर्षको निरन्तर कार्यकालमा अब त्यहाँका धेरै समस्याहरू जस्तै कि बाटोघाटोको थियो, त्यसपछिको समस्या भनेको हाम्रो स्वास्थ्यमा, शिक्षामा, त्यसपछि चाहिँ नि अब कृषिमा र अरू पनि बिजुली बत्तीदेखि लिएर त्यहाँका चाहिँ नि अब बर्डरमा टाँसिएको हाम्रो गाउँपालिका हो, 5 वटा वार्ड बर्डरमा छोएको छ। त्यसरी अलिकता पछाडिएकै गाउँपालिकामा जस्तो चाहिँ नि बाहिरबाट हेर्दाखेरि देखिन्छ। त्यसलाई चाहिँ नि हामीले शिक्षा, स्वास्थ्य, कृषितिर अब मान्छेहरूलाई एउटा चाहिँ नि प्रोत्साहनको रूपमा लैजाने गरी चाहिँ नि योजना बनाएका थियौँ र त्यसैमा अहिले निरन्तर हामी अगाडि बढिरहेका छौँ। अब जस्तै भनियो भने अब कृषिमा हेर्ने भने हामीले 50% गहुँको बिउ अनुदानमा दिइसकेका छौँ, अहिले पनि दिने प्रतिबद्धता गरेका छौँ। र त्यस्तै चाहिँ नि अरू बेला बखतमा धानको बिउ, अरू पनि अब चाहिँ नि जुन दालहरूको, मसुरोहरूको, तोरीहरूको हुन्छ, त्यसरी चाहिँ किसानहरूलाई पनि प्रोत्साहन गरेका छौँ। किसानहरूलाई अहिले अनुभूति हुँदैछ कि अहिलेको जनप्रतिनिधिहरूले र स्थानीय सरकारले, अहिलेको संघीयताले हामीलाई केही दिएको छ भन्ने चाहिँ महसुस गर्दैछन्। त्यसरी नै शिक्षामा पनि हेर्ने हो भने शिक्षामा पनि हामीले अब त्यहाँ हाम्रो गाउँपालिकाभित्र एउटा मात्र उच्च मावि थियो, त्यसलाई चाहिँ नि हामीले अहिले यो वर्षदेखि 4 वटा उच्च मावि चलाइरहेका छौँ। त्यसमा टेक्निकल कलेज पनि अहिले, टेक्निकल कलेज त भन्न मिलेन, तैपनि पूर्व चाहिँ तपाईँको चाहिँ नि कक्षा 9 टेक्निकल विषयलाई पढाइ गर्न लागेका छौँ, जो कि टेक्निकल विषय चाहिँ नि हामीले स्टार्ट गरिरहेका छौँ। अब त्यसमा चाहिँ नि अहिले विद्यार्थी पनि पूर्ण रूपले छन् हाम्रो रामदेश माविमा। त्यसरी चाहिँ नि अरू पनि अब त्यहाँका पिछडिएका, शिक्षाबाट वञ्चित भएका विद्यार्थीहरू जो घरमा बसिसकेका थिए उहाँहरूलाई पनि समातेर, उहाँहरूलाई पक्रेर, उहाँहरूले रिक्वेस्ट गरेर घरमा गएर ल्याएर विद्यालयसम्म पुर्याएका छौँ। त्यसरी अनुभूति भइरहेको छ। अब स्वास्थ्यलाई लिनुहुन्छ, स्वास्थ्यमा चाहिँ नि पहिला 2 बर्थिङ सेन्टर थियो, अहिले 3 बर्थिङ सेन्टर छ हामी आएपछि, र त्यसमा चाहिँ नि 6 चाहिँ नि अनामीहरू चाहिँ नि हामी अब करारमा गाउँपालिकाको निजी स्रोतमा राखेर निशुल्क सेवा उपलब्ध गराउँदै आइरहेका छौँ र
औषधि पनि त्यसमा निशुल्कै हुन्छ त्यसरी हेर्दा खेरि चाहिँ नि जो जब जति जिम्मेदारी पाइएको छ सबै विषयमा चाहिँ नि हामी आफ्नो यहाँ वहाका जनताहरुको लागि वहाका संस्थाहरुका लागि लागिरहेका छौ त्यसरी नै हामी प्रयासमा छौ बढाउन के ओडाहरुमा त अझै पनि बिजुली पुगेको छैन भन्ने सूचना आएको छ छैन हाम्रो गाउँपालिकामा छैन हाम्रो गाउँपालिकामा वडा मात्रै हैन टोल पनि बाँकी छैन बिजुली नपुगेको त्यस्तो कोही छैन रहे कुरा भोल्टेजहरुको समस्या छ भोल्टेजहरुको समस्या छ ट्रान्सफर्मरहरु थप गर्नुपर्ने अवस्था छ त्यसमा हामी गरिरहेका छौ हामीले गाउँपालिकाबाट किनेर पनि दुई चार वटा ट्रान्सफर्मर लगाइसकेका छौ र त्यसरी चाहिँ नि विद्युत कार्यालयबाट पनि समन्वय भइरहेको छ अहिले पनि हामीले आश्वासन पाए दुई तीन वटा ट्रान्सफर्मर फेरि थप गर्ने अहिले यो दशैंलाई लक्षित गरेर गर्दैछ विद्युत कार्यालयले र गाउँ पनि छुटेको छैन वडा त धेरै ठूलो हुन्छ नि त फेरि तपाईहरुले विकास निर्माण गर्नुहुन्छ कुन प्रक्रिया ले गर्नुहुन्छ अथवा टोल विकास संस्थाबाट अथवा टेन्डर द्वारा कसरी गर्छौ हामी पहिलो वर्षको सिकाइमा थियौ त्यतिखेर खाली उपभोक्ताबाट मात्रै काम गरेका थियौ जो कि 96% काम पनि प्रगति देखिएको थियो र अहिले दोस्रो वर्षको जुन अहिले आर्थिक वर्ष सकिएको छ असारमा सम्म त्यसमा चाहिँ नि काम गर्दाखेरि हामी टेन्डर मार्फत पनि काम गरेका थियौ र उपभोक्ता मार्फत पनि काम गरेका थियौ र गाउँघरमा काम गर्दाखेरि अब मापदण्ड अनुसारको बाटोहरू छ भने मापदण्ड अनुसारको अब नालीहरू छ भने ढल निकासहरू छ भने टेन्डरमा जाँदा राम्रो हुन्छ तर मापदण्ड अनुसारको कहीँ कहीँ टोलमा अवस्था छैन बनाउने त्यसरी चाहिँ नि उपभोक्ताले पनि बनाउनु पर्छ जस्तो लाग्छ अब त्यही गाउँका मान्छे त्यही गाउँले बनाए भने अलि बलियो नै बनाउँछन् जस्तो लाग्छ जति विकास निर्माणका काम भएका छन् यहाँहरू अनुगमनमा कतिको जानुहुन्छ ताकि त्यो विकास निर्माणको काम मापदण्ड अनुसार भएको छन् अथवा गुणस्तरयुक्त भएका छन् भन्ने त्यस्तो हामी अनुगमन गरिराखेका छौँ अनुगमन गर्दाखेरि अनुगमनमा अलिकति कमी कमजोरी कहीँ भेटियो भने त्यसले सुधार पनि गर्ने पक्षमा हुन्छौँ तर के हुन्छ कि पहिलाको जुन स्थानीय तह थियो जुनमा पहिला स्थानीय तह हुँदाखेरि भन्नाले साविका गाविसहरू त्यहाँ चाहिँ नि एकजना मतलब त्यतिखेरका प्रधान भनिन्थ्यो प्रधानजी हुनुहुन्थ्यो उहाँका चाहिँ नि वडा सदस्य अध्यक्षहरू हुनुहुन्थ्यो तर चाहिँ नि त्यो एउटा सचिवले चलाउँथ्यो एउटा सचिव चलाउँदाखेरिको अवस्था र अहिलेको अवस्था अहिले 33 जनाको दरबन्दी 4 जना 5 जना र चाहिँ नि वडाहरूको स्तर हेरेर 6 जना पनि 7 जना पनि चाहिँ नि प्राविधिकहरू छन् त्यसपछि चाहिँ नि अब त्यस्ता सचिवको उसबाट हेर्ने भने वडाहरू त अहिले पनि छन् अहिले पनि प्रधानजी छन् तर चाहिँ नि वडा अध्यक्षको रूपमा परिणित भएका छन् रहेको कुरा त्यतिखेरको जनशक्ति जुन कर्मचारीको थियो जिल्ला समन्वय समितिले हेरिरहेको थियो साबिका जिल्ला विकास समिति थियो त्यतिखेरको अनुगमन र अहिलेको अनुगमन र अहिलेको क्वालिटी र त्यतिखेरको क्वालिटीमा धेरै फरक छ अहिले जुन कि 33 जना कर्मचारीको दरबन्दी गाउँपालिकामा छ मेरो आफ्नै गाउँपालिकामा छ कर्मचारी कम छन् तैपनि क्वालिटी पहिलाभन्दा धेरै क्वालिटी छ हामीलाई लाग्छ अब अरू त अब विपक्षहरूले त अब जे पनि भन्न सक्छन् भन्छन् गाउँपालिकामा खायो अरे पैसा आएछ धेरै आयो दुनियाँ विकास काममा खायो तर मेरो गाउँपालिकामा जे जहाँ काम भएको छ अब त्यसमा चाहिँ नि कतिको अब त्यसलाई चाहिँ नि हेर्छन् तर चाहिँ नि त्यसमा चाहिँ नि कुनै किसिमको गडबडी भएको छैन मलाई लाग्छ त्यसलाई चाहिँ नि म ठोकुवा भन्न सक्छु त्यस्तो गरेछन् भने कर्मचारी जवाबदेही हुन्छन् म खुदै हालिदिन्छु अब यसरी कर्मचारीसँगको तालमेल चाहिँ यहाँहरूको कस्तो छ कर्मचारीसँगको तालमेल त कर्मचारी र जनप्रतिनिधि भनेको एक सिक्काको दुई पाटाहरू हुन् उहाँ दुइटै हुनुपर्छ अहिलेको टाइममा दुइटै नभए पनि काम पनि गर्न मिल्दैन काम सजिलो छैन यति जिम्मेदारी छ जो कि जनप्रतिनिधि आइसकेपछि एउटा त कर्मचारी तन्त्र जुन थियो त्यसमा चाहिँ नि ठेस पुगेको छ कर्मचारी तन्त्रमा जुन हाबी थिए कर्मचारीहरू उहाँहरूको लागि चाहिँ नि अलिकति ठेस पनि पुगेको छ उहाँहरूले के सोच्नुहुन्थ्यो कि मतलब उहाँहरू 15 वर्ष जति 16 वर्ष चलाउनु भयो नि त्यतिखेर चलाउँदाखेरि उहाँहरू अब हामीमाथि कोही छैन भनेर चाहिँ नि सोच्नुभएको थियो त्यो पारा अहिले पनि छ केही पर्सेन्ट कर्मचारीमा र त्यो पनि भन्नाले थोरै पर्सेन्ट रहिरहेको छ बिस्तारै चाहिँ नि अब देश नै जनप्रतिनिधिले चलाइरहेका छन् भने अब राष्ट्रपतिदेखि लिएर एउटा गाउँ टोलमा जाँदा सदस्य पनि भेट्छ
अब त्यति यतिखेर पनि कर्मचारीले चाहे भने कि कर्मचारी तन्त्र हावी गर्छौँ, कर्मचारी तन्त्रले चलाउँछ देश भने त्यसरी सम्भव छैन। तर चाहिँ नि अब हुन त हुन्छ, अब जहाँ धेरै भाँडोहरू हुन्छ त्यहाँ अलिकता ठोकिन्छ, टक्राउँछ, तर चाहिँ नि हाम्रोमा छैन, हाम्रोमा त्यस्तो गुनासो छैन। कसैको काम छ, चलिरहेछ, आन्तरिक पनि अहिले राम्रै छ लगभग। तर राज्यले कर्मचारी पठाउँदाखेरि अलिकता स्थानीय तहमा पठाउँदैछु, स्थानीय तहको हिसाबले कर्मचारी पठाइदिनुपर्छ, अलिकता बुझ्ने जान्ने, अलिकता स्थानीय व्यवहारिकताहरूदेखि लिएर सबै कुराहरू मिलाउन सक्ने जस्तो पठाइदिनुपर्छ जस्तो लाग्छ। कर्मचारीकै कारणले गर्दाखेरि जति हुनुपर्ने हो विकास निर्माणका काम पनि अगाडि नबढ्ने, अनि कर्मचारी र जनप्रतिनिधि बिच त्यो किसिमको तालमेल पनि नहुने, त्यस्तो त अधिकांश स्थानीय तहमा छ नि यहाँको। छ, अहिलेसम्म 2 वर्ष मैले चलाएँ, 2 वर्ष चलाएपछि यो अहिले तेस्रो वर्षको तेस्रो बजेटको चाहिने सञ्चालनमा छौँ हामी। 2 वर्षको बजेटमा चलाएँ मैले, 2 वर्ष चलाउँदाखेरि कुनै कर्मचारीसँग मेरो त्यस्तो केही पनि थिएन। अब सुरुदेखि मिन प्रसाद भट्टराई भन्ने जो एकदमै राम्रो व्यक्ति हुनुहुन्छ, जो कर्मचारी हुनका साथसाथै उहाँ जहाँ पनि स्थानीय तहमा बस्नुभयो भने उहाँको मलाई लाग्छ उहाँ त्यहीँको स्थानीय भएर बसिदिनुहुन्छ जस्तो लाग्छ। त्यही भएर उहाँले उहाँसँग धेरै बस्नुभयो, उहाँ बस्दाखेरि धेरै राम्रो तरिकाले व्यवहारिक तरिकाले गाउँका मान्छे कोही रिसाएर आए पनि उसलाई चाहिँ फकाएर चाहिँ पठाउने गरेर उहाँले राम्रो विकास र प्रगति हाम्रो गराइदिनु भएको थियो। अब गएको वर्षको आर्थिक वर्षमा चाहिँ नि हामीले लास्टमा पनि 1.5 महिनाको लागि उहाँलाई लिएर आएको थियौँ। 1.5 महिना उहाँ आएर मात्रै यो असार गएको असारसम्म चाहिँ नि उहाँले बसेर काम गरिदिनु भएको, त्यो पनि सिआरी र हाम्रो थप हेरेर। त्योभन्दा पहिलाका किन हाम्रो अरू हुनुहुन्थ्यो कार्यकारी, उहाँहरूले पनि ठिकै गर्नु, अहिलेको कार्यकारी जुन आउनुभएको छ साउनदेखि, उहाँ अलिकता अब डाइरेक्ट मन्त्रालयहरूबाट आउनुभएको छ। मन्त्रालयहरूबाट आउँदाखेरि अब उहाँ त अरूको अन्डरमा बसेर काम गरेको मान्छे, अब यहाँ आएपछि हाकिम भइहाल्नु भयो, अब हाकिम भएपछि त मै हो सबभन्दा ठुलो जस्तो उहाँको मतलब आफ्नो सोचाइ छ। तर चाहिँ नि स्थानीय तह हो, स्थानीय सरकार हो, अब यहाँ कार्यपालिका छ, यहाँ गाउँ पालिका छ, गाउँ परिषद छ, सबै कुरा हेर्दाखेरि तपाईँ कर्मचारी हो, तपाईँ निर्णय आएकोलाई कार्यान्वयन गर्नुहोस् र कर्मचारीलाई लिएर आफ्नो फिल्डमा काम गर्नुहोस् भनिसकेपछि अहिले चाहिँ त्यस्तो छैन, आउनेवाला जस्तो अवस्था हुन होइन। तपाईँले भनिहाल्नु नि जो मन्त्रालयबाट आउनु भएको छ अहिले चाहिँ जुन साउनबाट उहाँहरू जोइन हुनुभयो त्यस पछाडि उहाँले आफ्नो तरिकाले गर्नुहुन्छ भने केही गर्न सोचिराख्नु भएको छ, तपाईँले भनेको मान्नुहुन्न? मान्न त मान्नै पर्यो नि, बस्न छ त भने मान्नुपर्छ नि भन्नाले। तर अटेरी गरेको जस्तो मैले पाएँ, सम्झाइ बुझाइ गर्नुहुन्न यसरी गर्नुपर्छ भनेर सम्झाइ बुझाइ गरियो, तर पनि उहाँले आफ्नो अब विज्ञतामाथि धेरै विश्वास छ, त्यो पनि हेरौँला भन्नुपर्छ नि त कर्मचारी तन्त्र। त्यो त भनिसकेको छु, त्यो त भनिसकेको छु मैले, त्यो भनिसकेको कर्मचारी तन्त्र अब हटिसकेको छ यो देशमा, अब दोबारा आउन पनि आउँदैन कर्मचारी तन्त्र, अब कुनै हालतमा आउँदैन। तर चाहिँ नि उहाँहरूको सोचाइ अहिले पनि छ कि हामीले चाहे पनि हामी चलाउन सक्छौँ, त्यो कदापि हुँदैन। यहाँले विकास निर्माण काम गर्नुहुन्छ, अब कर्मचारीको कारणले हो कि अथवा स्रोत साधनको कारणले गर्दा हो कि ठ्याक्कै असार नै कुर्नुपर्छ किन? असार कुर्ने भनेको यो पनि एउटा विडम्बना हो, असारमै विकास हुन्छ भने त्यो एउटा विडम्बना हो, सबैको लागि एउटा नराम्रो सन्देश हो, देशको लागि र काम गर्ने कर्मचारीदेखि जनप्रतिनिधि जो पनि हुन्छ त्यसमा संलग्न छन्। विकास त अब टाइममा हुनुपर्छ, जस्तै कि अब विद्यालय टाइममा लाग्छ, स्वास्थ्य केन्द्र टाइममा खुल्छ, सबै कुराहरू जस्तै कि मतलब अब जानेदेखि लिएर आउने घडी आखिर किन बनाइन्छ, टाइम हेर्नैकै लागि बनाइन्छ। तर असार नै आउँछ भने विकास हुन्छ, यो अलिकता देशको र हामी काम गर्नेहरूको पनि त्यसमा चाहिँ नि समस्या हो र त्यहाँसम्म नजानुपर्ने अवस्था किन आउँछ त्यहाँ। अब जहाँ विकसित छ, हाम्रो त मानिलिउँ अलिक गाउँ हो, ग्रामीण क्षेत्र हो, अलिक पछडिएको पनि छ, त्यहाँका प्रवृत्तिले पहिलादेखि नै जो गर्दै आयो नि ऊ सबै असारमै लगेर गर्छन् कि, त्यही भएर हामी आएपछि फेरि त्यहाँका मानसिकता, त्यहाँका पब्लिक, त्यहाँका मान्छेहरूको सोचाइ पनि त्यही असारमै हुन्छ भन्ने चाहिँ सोच छ अहिलेसम्म। तर हामीले प्रयास गर्दैछौँ, यो प्रयासमा छौँ कि असार नलाग्न दिउँ, किनकि अब केही त समस्या त कर्मचारीले पनि गर्दा हो, त्यो तर सामान्य कुरा हो नि त, यो त सामान्य कुरा हो। तर अहिलेसम्म मेरो गाउँपालिकामा भन्दाखेरि अब मैले अब लुकाएर पनि नलुक्ने कुरा हो, गाउँपालिकाहरूले चाहिँ नि
अहिले तपाईको उपभोक्ताको तालिमको प्रक्रियामा छन् तालिमको प्रगतिमा छन् उपभोक्ता गठन गरिसकेछन् 2 महिनामा तालिम गर्दै छन् उनीहरु तालिम गरेपछि अब ठिकै दशैं आउँछ दशैं लगत्तै उनीहरुले एस्टिमेट पाउँछन् काम गर्न सुरु गर्दिन्छन् या तिहार लगत्तै काम गर्न सुरु हुन्छ टेन्डरको प्रक्रिया जुन छ टेन्डरको प्रक्रिया अहिले निकाल दिन्छन् जुन बीचको ग्यापिङ दिनहरु बच्छ नि यो छुट्टीहरु तिहारहरु दशैंहरु आउँदैछ त्यसलाई पनि त्यसरी म्यानेज गर्दिन्छन् हाम्रो गाउँपालिकामा अहिले चाहिँ नि प्राविधिक छैन लेखाधिकृत छैन लेखाकमा कोही छैन धाला झुण्डिया छ कार्यकारी एकजना छन् उहाँ खाली आफ्नै नियम कानूनमा छन् नियम कानून जारी त भएन नि कहाँबाट कर्मचारी आउँछ कहाँबाट के आउँछ त्यो ल्याउँदैनन् अस्तिमा परदेशको कार्यक्रममा गए परदेशको कार्यक्रममा जाँदाखेरि त्यहाँबाट चाहिँ नि एउटा दुईटा विषयमा चाहिँ नि तपाईको रोहिणीबाट माग आ छैन रे भन्दियो कति बेइज्जतीको कुरा मलाई त कर्मचारीले दिन पर्यो नि यो चीज वेबसाइटमा छ सर यो यो माग्नी हो कि माग्नी हैन जरुरी हो कि हैन दिन पर्यो नि यो कार्यकारी आदेखि चाहिँ नि हामीले यो अहिले केही पनि देखाएको छैन नि कहाँ के छ खाली कार्यक्रम बुलेर मात्रै पठाइदिन्छ कर्मचारीले यस्तो व्यतिथि गर्दा तपाई किन चुप लागेर बस्नु भएको छ म अब अहिलेको टाइममा तपाईको यो असारसम्म त म आफै बाध्यतावश चुप लागेर बस्नै पर्थ्यो अहिलेको टाइममा चाहिँ नि म चाहिँ नि यो साउनसम्म ठिकै छ अब मेहनत गरे छन् दु चार दिन यस्तो गर्दा त कानूनी कारबाही पनि त तर चाहिँ सबै कुरा गरेपछि अहिले सम्म चाहिँ नि परदेशको माग आखिर किन भएको छैन त्यो चाहिँ नि त्यहाँबाट चाहिँ नि मेरो टेबल सम्म फरवर्ड भएको छैन अब त्यो सबै चाहिँ नि कमजोरी कर्मचारीको त्यो सबै विषयमा चाहिँ नि न कुरा गरिकन कार्यकारी जीले आफ्नो नयाँ नियम कानून लिएर आउनु भएको छ अब त्यसरी चाहिँ नि उहाँ यसरी नै गर्नुभयो भने समस्या हुन सक्छ जस्तै अरु गाउँपालिकामा थियो मेरोमा त भएको छैन अहिले सम्म तर समस्या हुन्छ तपाईले प्रमुख प्रशासकीयलाई अंडरमा ल्याउन खोजेको कि उहाँले तपाईलाई अंडरमा ल्याउन खोजेको अंडरमा त उहाँ बस्ने हो हजुर उहाँ अंडरमा बस्ने हो नि उहाँले गाउँपालिकालाई अंडरमा ल्याउन खोज्नु भएको तर कानूनी हिसाबले त अथवा सानो कर्मचारीले भनेको पनि त मान्नु पर्छ सानो कर्मचारीले हैन त्यो जहाँका सहयोगी जुन छ नि त्यो भन्दा सानो हुँदैन स्वीपर जुन छ ऊ पनि सानो हुँदैन तर मान्छे हो नि सबै तर पदीय हिसाबले भन्न खोजेको पदीय हिसाबले त त्यो चाहिँ नि अब ठिकै छ उसको जे ड्युटी छ ऊ ड्युटी आफ्नो गर्छ तर चाहिँ नि मसँग त सबैको मिल्छ मसँग त स्वीपरको पनि मिल्छ म बसे भने त उलाई चाहिँ नि अब त्यो स्वीपर हो भनेर कुरा गर्दैनौ नि हामी त त्यो त हाम्रो गाउँठाउँको हो हाम्रो चाहिँ नि उहाँको एउटा पहिलो सबप्रथम त मान्छे हो ठिक छ आज उसको क्वालिफिकेसन उसको क्वालिटी त्यहाँ छ त्यही काम गरेर इमानदारीपूर्वक त खाँदैछ हामीले सम्मान दिन्छौँ अलि उच्च अहदाका कर्मचारीले उसलाई अपमान गर्छन् जस्तै कि प्रहरीमा पनि त्यही कुरा छ जति ठुलो कार्यक्रम भयो भने त्यहाँ पनि मुख छोडेरै बोलिदिन्छन् यस्तै यस्तै कर्मचारीहरूको हालत छ देशमा जनप्रतिनिधिहरू त्यहाँ त्यही पब्लिकबाट जितेर आएको हुन्छन् नि त्यो चाहिँ नि गएर कहीँ यो विज्ञापन निस्केछ चाहिँ नि लोकसेवा निक्लेछ कहीँ पुलिस प्रशासनको निक्लेछ लाख दुई लाख चार लाख घुस कुमाउँछन् जान्छन् भर्ना हुन्छन् कहाँ कहाँबाट भर्ना भएर आउँछन् अनि भन्छन् म त क्वालिफिकेसनमा आएको हो हामी त प्रत्यक्ष निर्वाचित भएर आएको हो 40,000 जनताले मलाई चुनेको छ उहाँ जस्तै थोरै न दुई चार लाखले चुनेको छ दुई चार लाख रुपियाँले चिनेको छ त्यसरी तपाईँलाई प्रमुखै प्रसाद विशेष गरी यसैमै प्रसङ्ग गरौँ प्रमुख प्रशासकीयले नै नटेर्ने काम चाहिँ आफ्नो तरिकाले रफ्तारमा गर्ने तपाईँको समन्वय त्यति छैन भन्ने कुरा आएको छ कहिले अनियमितता गरम अथवा घुस खाम र उहाँले चाहिँ त्यस्तो नपाएर पनि हुनसक्छ कि कसो होइन घुस त अहिले उहाँको आयदेखि कामै भएको छैन घुसको समस्या कहीँ छैन घुस त हामी दुई वर्ष भइसक्यो दुई वर्षको कार्यकालमा चाहिँ होइन कसैले केही भन्न सक्दैन पैसा कौडीको लेनदेनको बारेमा कोही कसैलाई भन्न सक्दैन न मलाई भन्न सक्छ न उता भन्न सक्छ रहेको कुरा उहाँ आएपछि त चाहिँ नि अहिले कार्यक्रम पनि सुरु भएको छैन नि खाता पनि सञ्चालन छैन त्यस्तो केही समस्या छैन समस्या खालि उहाँ अब मन्त्रालयहरूबाट आउनुभयो नजानेर हो उहाँ धेरै जान्ने बन्नुभयो तर नजानेरै हो उहाँ चाहिँ नि अहिले यहाँको रूपन्देहीमा भएको स्थानीय तहमा साथीहरूसँग उहाँले समन्वय गर्नुपर्छ र मैले कसरी गर्दा सजिलो हुन्छ भनेर चाहिँ उहाँले सोच्नुपर्छ तर उहाँले अलिकति समन्वय नगरेर पनि हो उहाँ त म अधिकृत हो सातौँ रिङको अधिकृत हो मै हो जानेको भनेर चाहिँ उहाँले आफूमाथि धेरै आँट राख्नुभएको छ त्यति हो अरू केही छ त्यसमा कर्मचारीको अभाव पनि होला गाउँपालिका कर्मचारीको अभाव त बहुत धेरै छ त्यो कहिले समाधान हुन्छ अब यसरी कर्मचारी नै छैनन् भने त जनताले कसरी सेवा तथा सुविधा लिन सक्छन् समस्या छ हामीलाई अब खै सरकारले दुई आँखाबाट हेर्दैछ कि के गर्दैछ
सरकारमा त तपाईहरु पुग्नु भएको छ हाम्रो चाहिँ नि सरकारमा पनि अधिकार छ सरकारमा पुगेर पनि भन्छन् संघको कर्मचारी हो किन संघको कर्मचारी चाहियो हामी स्थानीय तहमा स्थानीयको कर्मचारी त राख्दिन पर्नु त किन हामी जान पर्यो काठमाडौँ खोज्न काठमाडौँबाट लेटर लिए आउँछन् यो अहिले संयोजन भयो भनेर चाहिँ नि गएको वर्षदेखि सुनिराख्नु भएको छ तपाईहरु पनि सुनिरा म पनि सुनिरहेको छु तर दिनदिनै सरुवा हुन्छ यो के को संयोजन यो त आफ्नो मान्छेलाई आफ्नो आफ्नो ठाउँमा पुर्याउने यो सरकारको लक्ष्य हो यो संयोजन हैन तपाई पनि त सरकारको एक व्यक्ति हुनुहुन्छ हामी सरकारमा छौँ सरकार हो तर पनि हामी कर्मचारीलाई बढाउने कर्मचारीलाई सरुवा गर्ने भनेको अधिकार हामीसँगलाई दिएको छैन तर पनि गाउँपालिकामा चाहिँ जनताले सेवा तथा सुविधा सहज रूपमा लिन सकेनन् अथवा कर्मचारीको अभावको कारणले गर्दा कामहरू हुन सकेन भनेर सम्बन्धित निकायमा पनि तपाईँले पहल गर्न सक्नुहुन्छ नि पहल त कतिचोटि मैले गरिसकेँ गभर्मेन्टमा चाहिँ नि सङ्घीय सरकारमा लगभग तेस्रो चोटि अस्ति पठाएको हो दरबन्दी यसरी यसरी छ हाम्रो कर्मचारी यति मात्रै छन् अब चाहिँ नि तैपनि अहिले केही काम चलाउनुको लागि अहिले तिनवटा वाडा खाली छ तिनवटा वाडामा अब दुईवटा वार्ड एउटा गाउँपालिकाको योजना शाखा एकजनाले हेर्छ त्यसपछि फेरि एउटा वाडा खाली भएको छ अहिले फेरि त्यही कुन कसैलाई थप गरेर देखाउँछौँ अब यसरी गर्दाखेरि यहीँ छिमेकी गाउँपालिका हाम्रो अब हेर्दाखेरि कर्मचारी छन् हाम्रो गाउँपालिकामा कर्मचारी छैन अब या त चाहिँ नि अब सरकारको चाहिँ नि अब नेकपाका चाहिँ नि साथीहरू त्यहाँ छन् त्यही भएर कर्मचारी छन् हामी फोरमबाट आएका थियौँ त्यही भएर कर्मचारी छैनन् या त त्यहाँका स्थानीय विपक्षी नेताहरूले चाहेको छन् माथिसम्म सरकार छ दुई तिहाईको भाइ यसरी कर्मचारी बिन जस्तै लेखा अधिकृत हुनुहुन्न अथवा अन्य कर्मचारी हुनुहुन्न अब त जनताले त्यति राम्रो तरिकाले सुविधा लिन सकेनन् अब हामीले के विकास निर्माणको अथवा अन्य कुराको के होप गरौँ होइन त्यो त आउनु त आउनै पर्छ नि नभएर त हुँदैन नि मैले त पाँच छवटा जन कर्मचारी भएर चाहिँ एक वर्ष सकाएँ 82-83% ल्याएँ त्यही पनि मलाई लाग्छ पाँच छवटा कर्मचारी प्रगति नै हो त्यो मलाई लाग्छ संक्षिप्त रूपमा भन्दाखेरि मैले सुरुवात गर्दाखेरि गएको वर्षको बजेट सुरुवात गर्दाखेरि ठिकै टाइममा मिन प्रसाद भट्टराईजीको सरुवा भयो उहाँ संयोजनमा आफ्नो सिआरीमा जानुभयो त्यसपछि हाम्रो ऋषि राम अर्जेलजी आउनुभयो उहाँले चार महिना चलाउनु भयो त्यो उहाँको र उहाँको भएको बिचमा जतिवटा कर्मचारीहरू थिए लेखामा शिक्षामा त्यसपछि चाहिँ नि तपाईँको एउटा दुईवटा अरू पनि नासु र चाहिँ नि सचिव लेभलको नासु नै भनौँ दुईवटा नासु गर्दाखेरि चाहिँ नि उहाँहरूको पनि त्यही बिचबिचमा फाटफुट सरुवा निस्क्यो अब सरुवा निस्किँदै गयो बिस्तारै वैशाख आउनलाई वैशाख आएपछि त हेरेको त कार्यकारी पनि सरुवा फेरि ऋषि राम अर्जेलजीको पनि अब वैशाखको 17 गते उहाँ जानुहुन्छ एकदम संक्षिप्तमा है वैशाखको 17 गते उहाँ जानुहुन्छ वैशाखको 17 गतेदेखि चाहिँ नि हामी अब विहीन भइयो कोही छैन त्यसपछि चाहिँ नि अर्को आउनुभयो हाम्रो दामोदर भण्डारीजी मालपोत कार्यालय भैरवबाट उहाँ गएर चाहिँ नि 26 गते हाजिर हुनुभयो वैशाखकै 26 गते उहाँ हाजिर हुनुभयो अब वैशाखको टाइममा पनि उता भन्दा पहिला पनि खालि तयारी मात्रै भयो कर्मचारी छैन कर्मचारी बिस्तारै जाँदैछन् समायोजनले निकाल्दैछ र अहिले चाहिँ नि वैशाख महिनामा 10 दिनको लागि फेरि भयो हाम्रो कार्यकारी विहीन भयो त्यतिखेर लेखा पनि आइसकेको थियो वैशाखमा अर्को नयाँ अब उहाँ चाहिँ नि के गर्नुभयो दामोदरजी बस्दाखेरि 4 गते 5 गतेसम्म बस्नुभयो 5 गतेपछि उहाँले के गरिदिनु भयो कि म बिरामी भएँ म त सक्दिनँ म यो स्थानीय तहको कामै गर्न सक्दिनँ भन्नुभयो यत्रो फाइल छ यति धेरै चेक छ कहाँ म सक्छु सर म सक्दिनँ म बिरामी भएँ मलाई बिरामी बिदा चाहियो भन्नुभयो मैले भने हुँदैन कहाँ हुन्छ यसरी चाहिँ किन आउनुभयो त अब एकचोटि आउनुहुन्छ अनि बिरामी बिदा दिएर म तपाईँले कसले मैले चलाइदिने हो यसरी हुँदैन तपाईँले मेरो लागि व्यवस्था गर्न पऱ्यो उहाँले भन्नुभयो मलाई 2 दिन छुट्टी दिइदिनुहोस् 4 दिन छुट्टी दिइदिनुहोस् 2 दिन छुट्टी दिनु मैले ठिक छ 2 दिनको छुट्टी लिनुहोस् अब नयाँ नयाँ आउनुभएछ 2 दिन जानुहोस् विचार गर्नुहोस् अब औषधि जरुरी छ भने औषधि पनि लिनुहोस् भाइ तर चाहिँ नि विचार गर्नुहोस् कसरी चल्छ तपाईँ यहाँ हुनु पर्यो अनि तपाईँलाई को विश्वास लाग्छ कहाँबाट कर्मचारी ल्याइदिनुपर्छ त्यस्तो पनि ल्याइदिउँला तर चाहिँ उहाँले 2 दिनको छुट्टी भएपछि उहाँ चाहिँ नि बसिदिनु बकायदा 1 महिनाको बिरामी बिदा माग्नुभयो त्यो जो कि हामीसँग चाहिँ नि त्यसको एथोरिटी छैन स्वीकृत गर्ने त्यो चाहिँ नि अब हामीले त अब निवेदन मात्रै तोक लगाएर अभिलेखमा राख्यौँ तर एउटा मन्त्रालयमा पठाइयो मन्त्रालयले स्वीकृति गरिदियो
अब मंत्रालय स्वीकृत एक महीना को विदा कर दिया पछि उहाँको अब 5 गते देखि फेरि खाली भनिसकेपछि कर्मचारी विहीन भएदा पनि अथवा कर्मचारीको अभाव काम त मैले रोकेको थिएँ काम चाहिँ निरन्तर रूपमा अगाडि बढिराखेको छ र हामी कार्यक्रमको अन्त्यतिर छौं अब हामीले के परिकल्पना गरौं रेहडी गाउँपालिका कस्तो हुन्छ भनेर एकदम संक्षिप्त रूपमा र अहिले जुन बजेट यहाँले विनियोजन गर्नुभएको थियो तिनी कुन-कुन शीर्षकमा कसरी प्राथमिकतामा परेका छन् अहिलेको बजेट जुन छ सर्वप्रथम त रोहिणी गाउँपालिका समग्र रोहिणी गाउँपालिकाको विकासको लागि अहिले हामी लागेका छौं कर्मचारी अहिले छैन तर ल्याउँछु र समयमा काम पनि सकाउँछु यो बाँडेको बजेटको विनियोजन गरेको बजेटको यसमा चाहिँ नि अब म दशैं ठिकै दशैं लगत्तै काठमाडौँ जानेछु र आश्वासन पनि पाइरहेका छौँ कुराकानी भइरहेको छ र एकदमै विहीन भएका आवश्यक परेका कर्मचारी ल्याएरै काम गरेरै छोडाउँला त्यहाँका चाहिँ नि बासिन्दाहरू चाहिँ नि उदास हुन परेन म काम गरेरै देखाउँछु र त्यसपछि रह्यो बजेटको विनियोजन गरेको चाहिँ नि रकमहरू अब सर्वप्रथम त हामीले शिक्षालाई ग्राह्यता दिएका छौँ यो वर्ष चाहिँ नि अब किनकि दरबन्दी अनुसारको चाहिँ नि टिचरहरू छैनन् टिचरहरू नहुँदा अब विद्यालय सञ्चालनमा गाह्रो हुँदैछ त्यो विद्यालय सञ्चालनदेखि लिएर कक्षा सञ्चालन सबै कुरा चाहिँ नि व्यवस्थित गर्नको लागि हामी भर्ना अभियानमा घुमिराख्छौँ अहिले त्यही व्यवस्थित गर्नको लागि त्यही भएर शिक्षामा सबभन्दा बढी फोकस छ यो वर्ष त्यसपछिको चाहिँ नि हामी कृषि स्वास्थ्य र त्यसपछि बाटोघाटो र त्यहाँका अब चाहिँ नि पूर्वाधारहरू सबैमा चाहिँ नि हामीले राखेका छौँ त्यहाँका युवाहरू लगायत त्यहाँका अब गरिब विपन्न परिवारको लागि सबैको लागि हामीले उचित बजेट बनाएका छौँ र त्यो सबैलाई टेवा पुग्ने बजेट हो मलाई लाग्छ त्यसरी हामीले अपेक्षा गरेअनुसार गाउँपालिका समृद्धि बनोस् हाम्रो कामना धन्यवाद आइदिनु भयो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद दर्शकवृन्द आज हामीसँग हुनुहुन्थ्यो रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादव उहाँसँग रहेर विशेष गरी गाउँपालिका कसरी अगाडि बढिराखेको छ गाउँपालिकालाई समृद्ध बनाउनको लागि यहाँहरूको योजना के छ लगायतका विषयमा रहेर कुराकानी गर्यो यहाँलाई कार्यक्रम कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन सक्नुहुन्छ क्यामेरा पर्सन नारायण पाण्डेलाई धन्यवाद दिँदै म प्रस्तुता सुरेश परियार ओझेल पढ्दछु बुद्ध सामुदायिक टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते राजनीतिक बहस आर्थिक सामाजिक र विकासका गतिविधि खेलकुद शान्ति सुरक्षा प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो